एकजना ताप्लेजुङमा जन्मेर विगत करिब 26 वर्षदेखि नर्वेमा रहँदै आउनुभएका एकदम राष्ट्रवादी चिन्तक जस्तै नाम उस्तै काम छ उहाँको। उहाँसँग विविध पक्षमा कुराकानी गर्नेछौँ। आज हामीले एनआरएनको पूर्व अध्यक्ष पनि हुनुहुन्छ उहाँ। अहिले नेपालमा एक प्रकारको यो जुन द्वन्द्व हो त्यो द्वन्द्वलाई कसरी व्यवस्थापन गर्नुपर्छ भनेर नै एक प्रकारको आइडिया सेयर गर्ने व्यक्ति, अन्तर्राष्ट्रिय वातावरण विकास अध्ययनको एकजना जानकार व्यक्ति हुनुहुन्छ। उहाँसँग कुराकानी गरेर सबभन्दा पहिले म विशाल सिटोल्न चाहन्छु। धन्यवाद। यसपालि नेपाल यात्राको तपाईँको उद्देश्य के? यसपटक होइन, हरेक पटक नेपाल यात्राको उद्देश्य यहाँ हामीले सञ्चालन गरेका योजनाहरू जुन चलिरहेछन्, 4वटा योजनाहरूले, तिनीहरूलाई नै हेर्नलाई के कस्तो भइरहेछ, कहाँ कस्तो काम भइरहेछ भन्ने क्रममा म नेपाल आएको हुँ। र मेरो अहिलेको जुन यात्राको मुख्य उद्देश्य यही नै हो। यो 4वटामा चाहिँ के हुन्? यसमा एक त हजुरले भनिहाल्नुभयो, द्वन्द्व व्यवस्थापनको जुन एउटा हाम्रो मास्टर प्रोग्राम, उच्च शिक्षाको एउटा त्रिभुवन विश्वविद्यालयसँग सुरु गरेको प्रोग्राम 2006देखि 2006 इस्वीसम्मदेखि सुरु गरेको त्यो चलिरहेछ। त्यसमा हुने विभिन्न क्रियाकलापहरू के कसो भइरहेछ भन्ने हेर्नलाई। त्यसपछि अर्को अन्तर्राष्ट्रिय वातावरणीय अध्ययन र त्यो पनि शिक्षाको उसमा, त्यो काठमाडौँ युनिभर्सिटीसँग चलिरहेछ, त्यो हो। अर्को तपाईँको अहिले जुन यो जलवायु परिवर्तनको कुरा छ त्यस सम्बन्धी अरू 2टा प्रोजेक्टहरू छन्। यो चाहिँ खास गरी अन्वेषण अनुसन्धानका यी प्रोजेक्टहरू हुन् जसमा चाहिँ पिएचडी स्टुडेन्टहरूले काम गरिरहेका छन्। यही सब कुराहरू नै हो मेरो यसपटकको यात्रा भन्नु अथवा मेरो गोरखधन्दा। त्यही हो, गोरखधन्दा। अब गोरखको कुरा गरिहाल्नु भयो। अब गोरखनाथको मन्दिर भएको चौघेराको नजिक हामी आज रेडियो स्वर्गदारीमा कुराकानी गरिरहेका छौँ। अब जस्तो मानिसहरूमा जीवनमा नि जस्तो तपाईँ यत्रो वर्ष ताप्लेजुङमा जन्मिनुभयो, विराटनगरमा आएर चाहिँ आदर्श हाई स्कुलमा जहाँ बिपी कोइरालाले स्थापना गर्नुभएको अथवा उहाँका पिताजी केशवप्रसाद कोइरालाले शिलान्यास गर्नुभएको स्कुलमा पढ्नुभयो र यति समृद्धशाली राष्ट्रहरूमा करिब तपाईँ 62 राष्ट्र घुम्नुभयो, 30 राष्ट्रमा काम गर्नुभयो। तपाईँलाई पुग्यो? अब जिन्दगी भनेको एउटा यात्रा हो, एउटा प्रोसेस हो। यो पुग्ने नपुग्ने भाव भन्दा पनि त्यो एउटा क्रममा, त्यो एउटा लयमा कति मान्छे बहिरहेछ, त्यस हिसाबले म आफ्नो जिन्दगी हेर्छु। के पुग्यो के नपुग्यो भन्ने त्यो त्यसमा म धेरै सोच्दिनँ। तर हरेक पटक जहाँ जुन देशमा गइन्छ त्यहाँ केही न केही नौलो कुरा, राम्रो कुरा सिकिन्छ। सिक्दै आफ्नो जुन ज्ञानलाई बढाउने, ज्ञानलाई एउटा समग्र दृष्टिकोणले जीवन र जगतलाई हेर्ने कुराहरू म सिक्दै मात्रै छु। पुग्ने नपुग्ने यसमा सवालै छैन। अब हामीले त के देख्छौँ भने नि पश्चिमा राष्ट्रमा गएको, तपाईँ अब क्यानाडामा बसेको, पैसा थुप्रो भएको, हाम्रो लोकल भाषामा भन्दाखेरि सबै पुग्यो भने, तर तपाईँ नेपालप्रति नै माया गरिरहनु भएको छ। खास गरी यस्ता कुराहरू जुन चिज हामीले सुनेकै थिएनौँ त्यस्ता चिजहरू लिएर आएर समाज परिवर्तनको जुन अगुवाई गरिरहनु भएको रहेछ नि, के रहेछ नेपालले संसारबाट लिनुपर्ने कुराहरू जान्दै जाने कुराहरू त कति छन्, कति यी 4-5वटा कुराहरू कम्तीमा नेपालले लिन सक्यो भने हामी समृद्धशाली राष्ट्र हुन सक्छौँ भन्ने केही कुराहरू रहेछन्। नेपाल वास्तवमा समृद्ध राष्ट्र नै हो। अङ्ग्रेजीमा भन्नुपर्दा नेपाल इज नट ए पुवर कन्ट्री, नेपाल इज पुवरली म्यानेज कन्ट्री। म्यानेजमेन्टको कुरा छ यहाँनिर। त्यो जुन राज्यको व्यवस्थापनलाई राम्रो गरी त्यसलाई चाहिँ सही रूपमा चलाउन सक्यो भने नेपाल जस्तो समृद्धशाली राष्ट्र मैले संसारमा कहीँ पनि देखाएको छैन। त्यसैले यो व्यवस्थापन पक्षलाई भित्रैबाट ल्याउनुपर्छ। फेरि बाहिरका देशहरूले सहयोग दिँदाखेरि अथवा बाहिरको विचारले हामी नेपालीको विकास होला, भौतिक विकास होला भनेर त्यसरी
त्यो गर्नु बेकार छ। मैले धेरै राष्ट्रहरूमा देखेँ हरेक विकसित मुलुकले कुनै सहयोग दिँदा उसको पछाडि केही न केही कुराहरू हुन्छन्। त्यसैले विकास भनेको त आफूभित्रबाट आउनुपर्छ। यी कुराहरू संसारको जति पनि विकसित मुलुकहरू, नर्वेकै म जुन नर्वे देशमा 26 वर्षदेखि बसिरहेको छु, तिनीहरू पहिला गरिब थिए। नर्वेजियनहरू उता नर्दर्न ल्याटिच्युडमा माथि बसेका छन्, हिउँ छ, जम्मा एक बाली हुन्छ सालको 4 महिना, त्यसबाहेक ठन्डै ठन्डा, हिउँै हिउँ। त्यस्तो ठाउँमा उनीहरूले चाहिँ कसरी त्यसरी संसारको सबैभन्दा समृद्ध ह्युमन डेभलपमेन्ट इन्डेक्स भनौँ, पर क्यापिटा इन्कम भनौँ, संसारको सबैभन्दा धनी र समृद्ध र सबैभन्दा बस्न लायक मुलुकमा आउँछ नर्वे। त्यो कसरी गरे भन्दाखेरि त्यो एउटा देश बनाउने साहस जुन भित्रैबाट आयो। ठुल्ठुला प्रोजेक्टहरू जस्तो नर्दर्न सीबाट जुन तेल निकालेर त्यसलाई गर्ने, जे परे पनि हामी यो गरेरै छोड्छौँ भनेर त्यो एक किसिमको सङ्कल्प लिएर त्यहाँबाट तेल निकाले। के उनीहरूले सहयोग अमेरिकाबाट पनि लिए त्यतिखेर टेक्नोलोजीको उसको, तर विकास चाहिँ आफैले गरे। त्यसैले त्यस्तो खालको साहस सङ्कल्पका साथ सबैजना लागेपछि कुनै पनि देशको विकास हुन्छ। तर खालि आडम्बरी अलिकति गरे जस्तो गर्ने, अर्काको नक्कल र त्यस्तै के अरे करप्सन भनौँ, सारै वर्किङ कल्चर जुन हरेक संस्थाहरूको आफ्नो काम गर्ने एउटा क्रियाकलापहरू छन्, वर्किङ कल्चर भन्छौँ हामी। त्यो राम्रो, त्यसमा सुधार नभइकन धेरै देश पछि परेका छन् र यसका लागि अलिकति डेडिकेटेड क्रिटिकल मास चाहिन्छ। त्यस्ता खालका भिजनरी नेताहरू पनि चाहिन्छ। अनि यो दुईटैको प्रयासले गर्दाखेरि कुनै पनि देश बन्छ। अब जस्तो नेपालको अहिलेको कन्टेस्टमा हेर्दाखेरि नेता यहाँ परिवर्तन हुन आवश्यक देख्नु हो कि पब्लिक पनि अलिकति हामी खराबै छौँ है, त्यो बढी नेतालाई ईश्वरकै रूपमा मानेर खराब भइरह्यो। यहाँ के छ, कमी कमजोरी अथवा को सुधार हुनुपर्ने आवश्यक छ? वास्तवमा यदि सही अर्थमा मैले भन्नुपर्दाखेरि पब्लिक नेता भनेको मभन्दा बाहिरको कुरो हो। हजुर, मैले आफूलाई नै परिवर्तन गर्न सकेँ र देशप्रतिको माया भनेको त आफ्नो एउटा सीमित एउटा पहिचानलाई बढाउने, एक्सपान्सन गर्ने प्रोसेस हो। मैले हरेक मान्छेले जब त्यसरी त्यो एउटा आफूबाट बढेर समाज र राष्ट्रतिर जब जोड्दै लान्छ, एक्सपान्सिभ माइन्ड भन्छ त्यसलाई, त्यो यसरी एक्सपान्सन गर्दै आफूलाई लग्यो भने देश बन्छ। अब यो नेताहरू भयो, पब्लिकहरू भयो, यी अरू बाहिरी कुराहरूलाई म धेरै आफू एज ए इन्डिभिजुअल लेभलमा व्यक्तिगत तौरमा केही पनि दोष दिन चाहन्न। हरेक मान्छे स्वतन्त्र छ सोच्न, हरेक मान्छेलाई एउटा फ्री विल लिएर आएको छ। त्यो अर्थमा भन्दाखेरि यदि देशमा विकास भएको छैन, समस्याहरू छन् भने त्यसको जिम्मेदार म छु, पहिलो कुरो त्यो। अर्को कुरो, त्यो नेताहरूलाई बनाउने को हामीहरू त हौँ। नेताहरूलाई ल्यायो कसले? नेताहरूलाई मौका दियो कसले? हामीहरूले नै दिउँ। त्यसैले हरेक स्टेपमा अलिकति सचेत भएर हेर्दै गइसकेपछि त्यहाँ समस्याको समाधान देखिन्छ। तर यदि यसको कल्प्रिट भनौँ, यसको चाहिँ के अरे समस्याको यो मूल जड चाहिँ बाहिरी कोही हो भन्न लाग्यो भने आफूमा हुन्छ, आफूबाट अर्कोतिर लगिन्छ, समस्या जस्ता तस्तै हुन्छ। त्यसरी समस्याको समाधान हुँदैन। यो बहुतै गहिरो, बहुतै एक विचारणीय कुरो हो। संसारको जुनसुकै सोसाइटीमा पनि जहाँ समृद्धशाली भएका छन्, जस्तो स्विजरल्यान्डमै मैले हेरेँ, त्यहाँको हरेक मान्छे कस्तो देशभक्ति, तिनीहरूको कति माया गर्छन् आफ्नो देशलाई। अनि त्यस्तो खालको माहौलमा कुनै एउटा राजनीतिकमा जाने मान्छेले गलत काम त गर्नै सक्दैन। यो जो अघि स्विजरल्यान्डको कुरा निकाल्नु हो, मानिसमा जुन त्यो राष्ट्रियताको भावना अथवा राष्ट्रलाई प्रेम गर्ने जुन वस्तु हो नि, त्यो कहाँबाट उत्पत्ति हुने रहेछ? त्यो वास्तवमा समझदारीबाट, अन्डरस्ट्यान्डिङबाट हुन्छ त्यो। किन भन्दाखेरि हामीले जे पाएको छौँ जिन्दगीमा, आमा बुबा, प्रकृति, यो सारा हावा पानी, त्यसप्रति कृतज्ञता, ग्राटिच्युड गर्ने एउटा सोच चाहिन्छ। त्यहाँबाट सुरु हुन्छ।
अनि त्यसरी हेर्दै हेर्दै गइसकेपछि यस्तो राम्रो ठाउँमा यस्तो खालको विविधतामा पनि यस्तो आनन्द भएको ठाउँमा म यहाँ छु, मैले केही त गर्नु पर्यो भनेर जब त्यस्तो खालको भावना बाट सुरु गर्दाखेरि तपाईँको त्यसले चाहिँ जीवन जगतलाई पहिला हेर्ने दृष्टिकोण नै अलिकति फरक पार्छ र त्यहाँबाट सुरु हुन्छ यात्रा जस्तो लाग्छ। यो जो सोच्ने सरले भन्नुभयो त्यो सोच्ने कसले प्रत्येक मानवले सोच्नु पर्यो, प्रत्येक नेपालीले सोच्नु पर्यो या जिम्मेवार पदमा छु भन्नेले सोच्नु पर्यो, कसले हो सोच? यो यदि मलाई सोच्नुहुन्छ भने मेरा आमा बुवा मेरा बच्चाहरू छन् भने मैलेदेखि नै सुरु गर्नु पर्यो। मैले इन्डियामा हेरेँ, पाकिस्तानमा हेरेँ, केटाकेटी साना केटाकेटीले चाहिँ खाना ढिलो गर्यो भने जल्दी से खाओ नहीं तो पुलिस बोला दूंगा। पुलिस भनेको त मैले नर्वेहरूमा देखेँ तपाईँलाई संरक्षण गर्ने, तपाईँलाई समस्याबाट बचाउने, काहीँ बाढी पीडितमा तपाईँ पर्नु हो, काहीँ के त्यसो बचाउने मान्छे हो नि। पुलिस चाहिँ के खराब कुरा हो, त्यसलाई चाहिँ पिट्छ मात्रै, छिटो खा भनेपछि त्यहाँ सोचाइ कस्तो हो। त्यस्तै के अरे बच्चाले भन्छ बुवा फोन आइरहेछ, बुवाको कोठामा गएर भन्छ छैन भन्दै भनेर आफ्नो बच्चालाई सिकाएपछि त ढाँट्ने झुट बोल्ने त त्यहीँदेखि सुरु बोल्ने भनेपछि यहाँबाट सुरु गर्नुपर्छ। हामी जरो नै बिगारिराखेको, जरो नै बिग्रिरहेको छ त्यो। अब यो जुन अब चाहिँ यहाँ एउटा कुरा भनिहालौँ, हजुर, मैले यी प्रोग्रामहरू चलाउँदाखेरि नेपालका मन्त्री सचिव साहेबहरू धेरै मान्छेहरूसँग बेला बेला भेट्ने सहकार्य गर्ने मौका पाएँ। अब त्यो तपाईँ मन्त्रालयमै जानुहोस्, मन्त्री भनेपछि अलग्गै कुर्सी पनि अलग्गै छ, माथि एकदम भक्क बोले नबोल्ने जस्तो किसिमले एकदम महाखै त्यस्तो खालको। मैले नर्वेमा सबैभन्दा राम्रो कुरो सिकेको भनेको योभन्दा अगाडिको प्रधानमन्त्री जुन थिए नर्वेका, एउटा फ्ल्याटमा बस्थे र आफ्नो प्राइभेट कामले बाहिर जानु पर्यो भने ट्रेनमा आफै पैसा तिरेर जान्थे ती। आफ्नो केही कुराहरू किनेर ल्याउनु छ भने आफ्नो गाडीमा जान्थे आफै चलाएर, त्यो कुनै बडीगार्ड अथवा त्यो उसको चक्करै छैन। किनभने यस्तो भाव दिएको छ कि हामी राजनीतिज्ञहरू जुन पावरमा सत्ता पुगेका छौँ, हामी जनताको लागि हौँ, जनताको मालिक होइन, हामी जनताको नोकर हौँ। त्यस्तो खालको भाव सबैलाई छ र सिस्टम चलिरहेछ। हामी सबै काम गर्ने मान्छेहरू जुन छन् त्यस प्रकारको एउटा आफ्नो रोल के हो सोसाइटीमा, केले हामीलाई त्यो पे गरिरहेछ, केले सल्लाह दिइरहेछ र हामीले के गर्नुपर्ने हो, यी सब कुराहरू छन्। र यस्ता कुराहरूको कारणले गर्दाखेरि यस्तै कुरामा फरक पर्न गएर कुनै समाज रुग्नै भएछ। जुग बितिसक्यो, रुग्नको रुग्नै जो चाहिँ अलिकति आफ्नो वर्किङ कल्चरलाई सम्हालिरहेछ, बिस्तारै प्रोग्रेस गरिरहेछ, तिनीहरू समृद्ध भइरहेछन्। अनि सर जस्तो नि अब यो कति मिठो कुरा आयो बाबु छैन भन्थे जुन सुरुवात हो। अब यो हामीले त आएका मान्छेलाई नमस्कार गर्न पनि जान्दैनौँ, बल्ल त हामीले टोयलेट गएपछि साबुन पानीले हात धुनुपर्छ भनेर पश्चिमा राष्ट्र सिकाउन लाग्छन् र साबुन पानीले हात धुनु सिकाउन लाग्छन् भन्ने यो के हो? सुरुवात हामी अझै 200 वर्ष पछाडि त हुन्ला भन्ने गर्ने कि आजबाट प्रत्येक मान्छेले म केही न केही गर्छु भनेर अगाडि बढ्नु पर्यो? पहिला कुरा त के छ सर भने यो आफ्नो हात आफै धुने भन्नको लागि वास्तवमा बाहिरको मान्छेले सिकाउनु पर्दैन। सुरुको सानो पाइलट स्केलमा देऊ हामीहरूलाई, कुनै हाइड्रो इलेक्ट्रिक पावर प्रोजेक्ट नै होस्, चाहे वाटर हार्भेस्टिङका कुराहरू भए, चाहे एग्रिकल्चर, चाहे यी सब कुराहरू भए, चाहे इनर्जीका कुराहरू भए, अनि त्यो ल्याएर अनि आफ्नो देशमा एउटा कन्टेक्स्टमा राखिसकेपछि स्केल अप गर्ने, त्यसको मल्टिप्लाई गर्ने काम यहाँको मान्छेहरूको फेरि सधैँभरि त्यो मुख ताक्ने पनि होइन। त्यसैले यी सब कुराहरू छन् यहाँनिर जुन चाहिँ के अरे अब म त बिल्कुल पनि बाहिरका मान्छेहरूले कृषिका कुराहरू, वनका कुराहरू, हाम्रो के कृषकहरूलाई थाहा छैन। मैले पोखरामा काम गर्दाखेरि एउटा गाई नै भेटेको थिएँ, यो वनमा न्याउली छैन उराठिलो वन भनेर एक किसिमको गीत गाइरहेको थियो। उसले बायोडाइभर्सिटीको पुरा विज्ञान त्यहाँ भनिदिएको छ।
जङ्गल सकेपछि न्याउली हुँदैन, न्याउली भएपछि उराट लाग्छ मलाई। संसारमा बायोडाइभर्सिटी सकेपछि उराट लाग्दै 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 केही मजा आउँदैन नि। त्यसैले बायोडाइभर्सिटीको कन्जर्भेसन गर्नुपर्छ भने उसले त आफ्नो सिम्पल भाषामा भनिदियो, हामीलाई अङ्ग्रेजी भाषा किन चाहियो? अब यो जुन माग्ने कुरो छ नि सर, हामीले जस्तो संसारसँग जुन माग्ने गरिरहेछन्, उनले दिँदाखेरि जस्तो क भन्दाखेरि अ आ जस्तो त्यो दाताले दिने बेलामा दाताको पछाडि आता जुन शब्द छ नि, त्यो चिजमा उनीहरूको इन्ट्रेस्ट केही हुन्छ कि हुँदैन? जुन जुन आधारभूत विकासहरू छन् त्यो भित्रैबाट आएन भने हुँदैन, भित्रैबाट आएन भने हुँदैन। बाहिरको मान्छेले उनीहरूले किन भन्दाखेरि हाम्रो जीवनशैली, हाम्रो जुन लाइफ प्रोसेस हो र लाइफ इन्टिग्रेसन प्रोसेसमा कहिल्यै पार्टिसिपेट गरेर आउँदैन। जसले त्यसमा भागै ल्याएको छैन उसले छुट्टै हेर्छ, बाहिर अब स्टेक होल्डरको रूपमा हेर्छ होइन, रिसिपेन्टको रूपमा हेर्ने हो। त्यो हाम्रो जातपातका इस्युहरू के हुन् रियली, कसरी यसलाई सुधार गर्न सकिन्छ, हाम्रा महिलेका इस्युहरू के हुन्, हाम्रो समाजमा कस्तो खालको सौन्दर्यता छ, त्यसलाई नमेटाइकन कसरी केही कुरा गर्न सकिन्छ भने उनीहरूले बुझा हुँदैन त्यो कुरा। त्यसैले यो सहयोग भन्ने कुरा खास गरी लिमिटेड टेक्नोलोजीहरूको मल्टिप्लाई गर्नुपर्छ, तर आधारभूत विकासहरूका लागि सहयोग लिने खालि यो आशामुखी बनाउने काम हो। यसले मैले संसारमा राम्रो गरेर देखाएको छैन। अब सर म एकैछिन शिक्षामा आएँ। नेपालको शिक्षाले अब कतिपय मान्छेले कलरको बनाउने शिक्षा पनि भन्छन्, कतिपय मान्छेले दरबान बनाउने शिक्षा पनि भन्छन् हाम्रो नेपालको, अथवा के हो थाहा छैन। नेपालको शिक्षा अहिले अवस्था कस्तो छ र यो शिक्षाले 21औं शताब्दीको जुन चुनौती छ त्यसलाई सामना गर्न सक्ने नेपालले के गर्नुपर्ने छ र आज जन्मेको बच्चादेखि त्यो बाबुआमाले के गर्नुपर्ने थियो शिक्षाको एङ्गलबाट सर? अब शिक्षाको कुरा गर्दाखेरि म के भन्न चाहन्छु भने शिक्षा आफैमा न्युट्रल छ। शिक्षा खराब राम्रो भन्ने कुरा होइन। यो जुन शिक्षा नेपालको मात्रै मैले कुरा गरिरहेको छैन, बङ्गलादेशमा, पाकिस्तानमा, अफगानिस्तानमा, इन्डियामा, श्रीलङ्कामा जुन जुन देशमा काम गरियो, प्लस अफ्रिकाको मलावे भयो, मोजाम्बिक भयो, तान्जानिया भयो, इथियोपिया भयो, यस्तै देशहरूमा हेर्दाखेरि जुन शिक्षा हामीले यहाँ सिकाइरहेछौँ त्यो चाहिँ कस्तो खालको शिक्षा हो भने यो 18औं शताब्दीमा जुन एउटा औद्योगिक विकास सुरु भयो, औद्योगिक जुन एक प्रकारको क्रान्ति सुरु भयो संसारमा, त्यसका लागि चाहिने जनशक्ति तयार पार्नको लागि त्यो शिक्षा सुरु भयो। र त्यो औद्योगिक विकास कहाँ हो भन्दा पश्चिममा हो। पश्चिमको कन्टेक्स्टमा ठिक छ त्यो, तर हाम्रो कन्टेक्स्टमा त हाम्रो यहाँको जुन बायोफिजिकल रियालिटी हो, हाम्रो जुन सामाजिक परिपाटी हो त्यो अलग छ। यहाँ हाम्रो अफ्रिकामा पनि अलग छ त्यो। त्यसैले यो शिक्षाले एक प्रकारको एकल काँठे सानो त्यो एउटा फ्रेमवर्कमा जुन सोच्ने खालको जुन चाहिँ इन्डस्ट्रीका लागि त एकदम जरुरत छ, तर मान्छेलाई मान्छे बनाउनलाई होइन। यो चाहिँ ब्रेड मेकिङको लागि त्यो पनि पश्चिममा ठिक छ। यो दाना पानी जोड्नलाई यहाँ त त्यसलाई दाना पानी पनि जोडेको छैन। अब तपाईँ आफै भन्नुहोस्, जस्तो म एसएलसी पास नेपालबाट आदर्श विद्यालयबाट गरेँ भन्नुहुन्थ्यो, त्यो गर्दा नगर्दै मैले त पढेछु भनेर त्योभन्दा अगाडि म अलिकति काम गर्थेँ होला, त्यसपछि निहुरेर काम गर्ने, मैले कोदालो समात्नु भने चाहिँ म सानो हुन्छु, हिन हुन्छु भन्ने जुन भावना जुन मलाई आयो, त्यसैले सारा कुरा देशको विकास रोक्यो। कसले गर्ने? हामीले त गर्ने हो त्यो भनेपछि त्यस्तो शिक्षा चाहिएको होइन हामीलाई। नर्वेकै कुरा गरौँ, नर्वेका केटाकेटीहरू अब युनिभर्सिटीमा मैले हजारौँलाई पढाएँ होला। यो 26 वर्षको अन्तरालमा तिनीहरूको जीवनशैली हेरेँ, आफ्नै बच्चाहरू पनि नर्वेमा हुर्के। तिनीहरूलाई एक किसिमको इफिसियन्सीको कुरा सिकाइन्छ, आफू चाहिँ काम गर्न निपुण हुनुपर्छ अथवा कर्मको कौशलता सिकाइन्छ र उनीहरूलाई त्यहाँ गएर त्यो काम गर्ने भन्ने कुरा त्यति करिकुलममा छ, पाठ्यक्रममा छ भने चाहे त्यहाँ हिमपात आओस् चाहे बाढी आओस् तिनीहरू त्यहाँ जान्छन्। रबर बुट लाएर रेनकोट लाएर पनि त्यो गएर त्यो मिसन पुरै गरेर छोड्छन्। यहाँ हेर्नुहोस्
पहिला कुरा त जुन हाम्रो वास्तविक ग्रामीणको जुन एउटा वास्तविकता हो, टोकोला चलाइरहेछन्, एसएलसी पास त के 7 क्लास पढ्ने बित्तिकै हलो चलाउन अब बन्द, त्यस्तो खालको शिक्षा हामीलाई चाहिएको थिएन वास्तवमा। अनि हरेक कुराको परिभाषा जस्तो हाम्रो आफ्नै परिभाषा छ नि, हाम्रो पुर्खाहरूले दिएको हाम्रो सांस्कृतिक, हाम्रो आध्यात्मिक जुन प्रकारले जुन एउटा बाबु आमा भने के हो, हामीलाई के बुवा आमालाई भेट्नलाई एपोइन्टमेन्ट चाहिन्छ र चाहिँदैन नि? छैन। हामीलाई कोही दिदी बिरामी भयो के भयो भने त्यहाँ जानलाई उसको लोग्नेको स्वीकृति त चाहिँदैन नि, होइन? हामी त त्यो त आफूले गएर गर्छौँ। त्यसैले एउटा परिवेशमा विकास भएको शिक्षा अर्को परिवेशमा ल्याउँदाखेरि अत्यन्त सोच्नुपर्ने हुन्छ। अनि यो हाम्रो नेपाल, इन्डिया यतातिरका केटाकेटीलाई चाहिँ के सिकाइदियो भने अब पश्चिममा कसरी मेहनतले त्यहाँ यस्तो सिस्टम बनाएको छ, त्यस्तो राम्रो छ, त्यो बुझ्दैनन्। त्यस पछाडिको काम कसरी पिएचडी गर्ने त परै जाओस्। हाम्रो युनिभर्सिटीमा डिन हुनुहुन्थ्यो पहिला फरेस्ट्रीको, आफू डिन हुनुहुन्थ्यो, उहाँको श्रीमती सफाइको काम गर्नुहुन्थ्यो, टोयलेटहरू सफा गर्ने काम काम हो, कामको मूल्य हुनुपर्छ भन्ने खालको। त्यसैले कसरी त्यो ठ्याक सफा देखिया छ, कहाँ धुलो धुवाँ देखिँदैन, कुन प्रकारको त्यो चलिरहेछ त्यो चाहिँ थाहा हुँदैन। अनि पश्चिमी मुलुक चाहिँ राम्रो, अमेरिकामा भिसा पाउनु भनेको बहुत ठुलो कुरा, आनन्दको कुरा, एकदम उल्लासको कुरा भनेर उनीहरू जान्छन्, होइन? यहाँका मान्छेले के बुझ्नुपर्छ भने म त्यस्तै धनी मान्छेहरूसँग हेर्दै उठबस गर्दै मेरो आफ्नो जिन्दगीको अनुभव बताइरहेको छु। यहाँ दुईवटा कुराहरू छन्। एउटा कुरा के भन्दाखेरि जुन भौतिक कुराहरूलाई मिलाउनु, सबै कुरा राख्नु त्यो एकदम जरुरी छ जिन्दगीको लागि, व्यवहारिक सत्ताको लागि एकदम जरुरी छ। तर वास्तवमा रियालिटीमा आफू चाहिँ सुखी रहनु छ, खुसी रहनु छ भने यो जुन रिलेसनको कुरा भने नि, हाम्रो रिलेसन के छ त समाजसँग, त्यो न्याउलीसँग, हरेक आफ्ना बुजुर्गहरूसँग, आफूभन्दा सानासँग हामीमा त्यो जुन प्रकारको एक वैभव छ पहिलेदेखि, त्यो पनि जरुरी छ। त्यो वैभव उतातिर पश्चिम मुलुकमा कम हुँदाखेरि धनी भएर पनि मान्छे सुखी छैनन्। यहाँ अब पहिलेदेखि एक प्रकारको भौतिक हिसाबले गरिबी जस्तो छन्, त्यसमा पनि उतातिर सुख छ भनेर झन् गरिब भयो। त्यो उतातिर गए पनि यदि चाहिँ समझ ठिक राखेन, रिलेसनसिप ठिक राखेन, आफ्नो चेतनालाई ठिक राखेन, जीवन र जगतसँगको अन्तर सम्बन्धलाई ठिक राखेन भने त्यहाँ गएर पनि दुखी नै हुने हो सर। मैले देखेको त्यो हो। त्यसैले शिक्षा भन्दा त्यस्तो हुनुपर्छ जसले मानव बनाओस्, मसिन होइन। यो जुन मसिन त बन्न सक्छ तर मानव बन्न गाह्रो चिज हो। पश्चिमाले करिब यो कुरो बुझे। अब उनीहरूले मसिन त बनाए, अब मानिस बनाउन उनीहरूलाई कठिन परिरहेछ। स्वयं अब हामी मानव बन्नको निम्ति अब 6 महिना भयो बच्चा जन्मेको, अब त्यो बाबुआमाले अब सुरुवात कसरी गरेर जानु पर्छ? सुरुदेखि नै हरेक देशले, हरेक ठाउँ परिस्थिति, आफ्नो कल्चरल कन्टेक्स्ट, आफ्नो धरातललाई बुझ्नुपर्छ राम्रो गरी। म कहाँ उभिया छु, मेरो वास्तविकता के हो? तपाईँ जस्तो दाङमा खस्नु भएको छैन, ओस्लोमा उठ्छु भन्दा हुन्छ, दाङमै उठ्नु पऱ्यो नि। आफ्नो वास्तविकता के हो त्यो बुझेर अनि चाहिँ विकास सम्भव छ भन्ने पक्का हुनुपर्छ भरोसा। ममा प्रगति हुन्छ भन्ने पनि पक्का हुनुपर्छ त्योभित्र। र आफ्ना यी जिन्दगीका अरू सौन्दर्यतालाई नगुमाइकन त्यसमा चाहिँ लाग्नुपर्छ मान्छेले इमान्दार भएर। त्यहाँदेखि सुरु गर्नलाई अघि मैले एक्जाम्पल दिइहालेँ, हजुरलाई एक्जाम्पल दिइहालेँ मैले अघि, कि सुरुदेखि नै यदि बच्चालाई इमान्दार बनाउनु छ भने आफू पनि इमान्दार बनेर देखाइदिनुपर्छ। बच्चालाई झुट बोल्न नसिकाउने भने आफू पनि झुट बोल्नु हुँदैन। महात्मा गान्धीले भन्नुभएको छ नि, बी द चेन्ज योरसेल्फ द्याट यु वान्ट टु सी इन दिस वर्ल्ड। यदि संसारमा जस्तो खालको परिवर्तन चाहनुहुन्छ तपाईँ पहिला आफू त्यो स्वयं परिवर्तन गरेर देखाइदिनुहोस्। अब कम्तीमा एउटा चाहिँ के हुनु पर्यो भने अहिलेको शिक्षा हाम्रो एक प्रकारको भने 200 वर्ष अगाडिको लागि काम लाग्ने मात्रै शिक्षा भयो। अबको शिक्षा भने अब तत्कालको निम्ति जुन हाम्रो आवश्यकता हो त्यो आवश्यकता पूर्ति गर्ने खालको शिक्षा हुनु पर्यो। पहिलो कुरा त के भने यो शिक्षा हो है, यो 200 वर्ष अगाडि काम लाग्ने अथवा अहिले काम नलाग्ने भन्ने कुरा होइन।
शिक्षालाई कन्टेक्चुअलाइज गर्नुपर्छ, शिक्षालाई सान्दर्भिक बनाउनेको प्रश्न हो। अहिलेको शिक्षा तपाईँलाई अहिलेको संसारमा इन्फर्मेसनको एज हो, सब संसारमा के भइरहेछ भने यो नयाँ जेनेरेसनलाई सबै थाहा छ। उनीहरू त्यसरी चुप्लाएर बस्नेवाला छैनन्। तर कसरी त्यो कुनै एउटा समाज समृद्ध हुँदो रहेछ भने पनि उनीहरूलाई बुझाउनुपर्छ। त्यसको पछाडिको कठोर परिश्रम, त्यसको पछाडिको समझदारी र त्यसलाई चाहिने सुशासन, सुव्यवस्था, यी सब कुरालाई उजागर गर्दै लाने कुरा हो। अब एउटा नि सर, जस्तो अलिकति यो शान्तिको कुरा हामीले गऱ्यौँ नि। अहिले हामीले नेपालमा शान्ति भनेर खोजिरहेको छौँ। मूलतः माओवादीको 10 वर्ष जुन युद्ध भयो, सशस्त्र युद्ध, त्यस पछाडि बल्ल हामीले अलि शान्तिको कुरा गर्न थाल्यौँ। त्योभन्दा अगाडि त मुलुक कहिले गुलाम भएन। त्यसले गर्दा हामी त सधैँ कहिले पनि गुलाम नभएको राष्ट्रको नागरिक भनेर एक प्रकारको आफ्नो गौरवान्वित भएर बस्नु। माओवादीले सशस्त्र युद्ध गरे पछाडि बल्ल हामीले शान्तिको अलिकति महत्त्व बुझ्यौँ जस्तो मैले मान्छु। यो शान्ति भन्ने चिज कहाँबाट आउने रहेछ सर? यो जुन शान्ति भनेको ह्यापेनिङ हो, त्यो हुने कुरा हो, त्यो कुनै एउटा त्यो होइन कि त्यो सब गएर एउटा न्यायपूर्ण समाज, त्यसको पछिको सृजनशीलतालाई उजागर गर्ने मौका पाएपछि शान्ति भन्ने कुरो हुन्छ। शान्ति भन्ने कुरो स्थापना गर्ने कुरो होइन, भित्रबाट फिलिङ आउने कुरा हो। त्यसपछि जब मान्छे चाहिँ आफू सृजनशील ठान्छ, जब मान्छेले चाहिँ आफूलाई कसैले दबाएको छैन, कसैको कारणले म दुःखी भएको छैन भने ठान्छ भने त्यसका पछाडि त्यसको द्वन्द्वको कारणै के हुन्छ? त्यहाँ त्यो कारण आउनको लागि जे कुराहरू छन् त्यसलाई त्यो खास कुरो के छ भने जस्तो हाम्रो वेदान्त दर्शनमा भनिन्छ नि, हेयम दुःखम अनागतम। सुन, पछि आउने दुःख चाहिँ यस्तो यस्तो हुनसक्छ है भनेर पहिल्यै सजग भएर त्यसको कारणलाई नै हटाइदिएपछि त दुःख आउँदैन नि पछि। त्यस्तै अशान्ति हुने कारणहरूलाई चाहिँ राम्रो गरी बुझेर तिनीहरूलाई चाहिँ सुरुदेखि नै त्यो कारणहरूलाई चाहिँ म्यानेज गर्दै गयो भने त त्यसमा अशान्तिको कारणै के हुन्छ? अशान्ति हुनलाई पनि त कारण चाहिन्छ नि। प्रत्येक मान्छेको भित्रबाट एक प्रकार हाम्रो लोकल भाषामा हड्डी आशा भन्छौँ नि, हामीले भित्रबाट नै प्रफुल्लित भयो भने प्रत्येक मानव शान्ति त त्यही नै होला। वास्तवमा के छ भने सर, यो विविध संसारमा यो ईश्वरको रचना भनौँ, यो विधिको विधान भनौँ, अत्यन्त गहन छ यी कुराहरू। त्यसैले यो विविधतामै फेरि मजा पनि छ। अलिकति कन्ट्रास्ट भएन भने मजा पनि हुँदो रहेछ। त्यसैले फेरि यो पनि बुझ्नुपर्छ कि कन्फ्लिक्ट अथवा द्वन्द्व भन्ने कुरो खराबै हुन्छ भन्ने छैन। धेरै देशका स्टडीले के देखाएको छ भने ठुलो सानो द्वन्द्वको कारणले अहिले क्या राम्रो सुशासन चलाएको छ भन्ने कुराहरू छन्। त्यसैले यो शान्ति, यो द्वन्द्व कुरा राम्रो गरी बुझेर र सकभर जो अशान्त हुने कारणहरूलाई निवारण गर्दै जाने र कन्फ्लिक्ट भए पनि यो राम्रैको लागि, यो क्रिएटिभिटीका लागि, यो सृजनशीलताका लागि यो भइरहेछ भन्ने मान्छेले बुझ्यो भने त्यस्तो खालको समझदारी चाहिँ महत्त्वपूर्ण कुरा हो। सर, एउटा एनआरएनको पनि नेतृत्व गर्नुभयो। अहिले हामीले हाम्रा दाजुभाइहरूलाई त्यो घाममा चिसोमा पैसा कमाउन भनेर पठाइरहेको छौँ विदेश। अब हामी के हो, अत्यन्त धनी राष्ट्र, सम्मानित राष्ट्र हुनतिर गइरहेको हो। पहिला त कुरो सर, चाहे मान्छे अर्बन वर्ल्डमा जाउन्, चाहे पश्चिम मुलुकमा जाउन्, जहाँसुकै जाउन्, आफ्नो मुलुक छोडेर जानुपर्ने राम्रो कुरा होइन। कुनै न कुनै परिवेश, कुनै न कुनै बाध्यताले मान्छे जान्छन्। त्यसैले म त बिल्कुल त्यो राम्रो कुरा त हुँदै होइन। तर अब समाजलाई चलाउने, समाज देशलाई चल्नेमा कयौँ प्रकारका एक्टरहरू छन् त्यहाँ, र कुनै न कुनै कारणले त्यो धेरै, यो नेपालमा मात्रै होइन, श्रीलङ्कामा पनि देखेँ कति मान्छेहरू बाहिर काम गर्न जान्छन्। बङ्गलादेशमा त्यस्तै भिड लागेको छ त्यहाँको इमिग्रेसनमा। त्यस्तै अफ्रिकाका मान्छेहरू पनि संसारभरि आफ्नो देशमा केही छैन भन्ने एउटा मान्यता बोकेपछि बाहिर गएर चाहिँ अझ रुग्ण कामहरू, अझ आफ्नो स्वास्थ्यलाई सिधै क्षय पर्ने कामहरू गरिरहेका छन्। तर यो के छ भन्दाखेरि यो कुरालाई अझ सेन्सिटिभिटीका साथ हेर्नुपर्छ। जस्तो वास्तवमा भन्यो भने अहिले नेपालको जुन एउटा बहुतै दुःखलाग्दो स्थिति छ, सुन्छु म हरेक दिन 800 देखि 1000 नयाँ केटाकेटीहरू जान्छन् अरे बाहिर अरबियन वर्ल्डमा। आफ्नो देशमा आफ्नो खेतीपाती गर्ने मान्छे कोही
उद्योगमा काम गर्ने मान्छे कोही, बिजनेस चलाउने मान्छे कोही सबै त्यसरी गइसकेपछि यो कुरो एकदम अर्जेन्ट इस्यु हो। यो के इस्युहरू इम्पोर्टेन्ट हुन्छन्, के इस्युहरू अर्जेन्ट हुन्छन्। यस्तो अर्जेन्ट इस्युलाई चाहिँ हाम्रो नेपाल सरकारले र यहाँका सारा सिभिल सोसाइटीहरू छन् छिटोभन्दा छिटो एड्रेस गर्नुपर्छ। यो किन भन्दाखेरि युरोपियन जाने अमेरिका जस्तो हामीले देशलाई खासै कन्ट्रिब्युट गर्दैन पैसाको उसमा। सारा त्यो अरेबियन वर्ल्डमा गएर त्यस्तो घाममा त्यस्तो दुःख गरेर जुन पठाइरहेछन् आफ्नो देशमा, तिनीहरूको लागि पनि सम्मान गर्नुपर्छ। र भविष्यमा उनीहरूले जसरी दुःख पाएछन्, तपाईँहरू हेर्नुहोस् 1 वर्ष 1.5 वर्ष 2 वर्षको छोरा घरमा छ छोडेर जान्छन्, त्योसँगको सेपरेसन कति दुःख होला उसलाई। श्रीमतीलाई त्यो वियोग एउटा जवानीको बेला आफ्नो श्रीमान बाहिर गइदिएको, आफ्नो छोरीहरू अरबमा छन्, त्यहाँ कस्ता कस्ता खालका मान्छेहरू हुन्छन् भन्ने सुनिन्छ हरेक दिन, अलमोस्ट हरेक दिन नेपालमा नयाँ नयाँ लास आउँछ अरे। कोही आत्महत्या गरेर मर्ने त कोही रेप गरेर मारिने। यो गम्भीर समस्या हो। यसलाई म भन्छु अर्जेन्ट इस्यु। यसले देशलाई सर्वथा अहित गर्छ र यसलाई छिटोभन्दा छिटो कसरी गर्नुपर्छ हामी सबै मिलेर शिक्षालाई पपुलराइज गराएर, चाहिने शिक्षालाई, सुशासनलाई ठिक राखेर र यो अत्यन्त चाँडोभन्दा चाँडो यसलाई चाहिँ रोक्नुपर्छ भन्छु म चाहिँ। सर अब यो जुन अध्यक्ष कामदारहरू जाने कुरालाई रोक्नु पर्यो, पढा लेखा राम्रा डक्टर इन्जिनियरहरू जान्छन् नि, त्यसलाई पनि रोक्नु पर्यो कि परेन? यस्तो छ सर, यसमा कुरा के छ भन्दाखेरि मैले खालि कामदारको कुरा गरिनँ, डक्टर इन्जिनियरको कुरा गरिनँ, मैले एउटा सैद्धान्तिक कुरा गरेँ। यहाँनिर तपाईँ हरेक मान्छेको जिन्दगीको यात्रा अघि मैले भनिहालेँ, कुन प्रकारले कहाँ कसरी गरेर सेभ भएको हुन्छ त्यसमा तपाईँको कुनै कन्ट्रोल छैन, मेरो पनि छैन, कसैको पनि छैन। मेरो छोराले मलाई माया गरेर बस्छ भन्ने कुनै पनि ग्यारेन्टी छैन। उसको जीवन जगतलाई हेर्ने दृष्टिकोण उसको आफ्नो यात्रा छ। त्यसैले रोक्ने भन्दाखेरि पनि त्यो जानेको कारण के हो त? जस्तो म त नेपाल छोडेर गएँ, पश्चिमी ल्याबोरेटरीहरूमा राम्रो खालको अनुसन्धान गर्ने मौका पाएँ, गरेँ, बसेँ। जापानिजहरू त जाँदैन, जापानिज साइन्टिस्टहरू पनि कति देखेँ मैले। आफ्नै देशमा पुरा सिस्टम चलाएको छ, त्यहाँ न कुनै के अरे पार्टीको टिकट लिएर कोही डिन बन्छन्, न कोही साइन्टिस्ट बन्छन्। यहाँ त उपकुलपतिदेखि लिएर तलसम्मै पार्टीको टिकट लिएर बन्ने खालको जुन परिवेश छ। अब कस्तो हुन्छ भने हरेक कुरामा एउटा कम्पेरिटिभ एडभान्टेज भनिन्छ। राजीव गान्धीले भन्नुभएको छ, इट इज बेटर टु बी ब्रेन ड्रेन देन ब्रेन इन ड्रेन। एउटा सिचुएसन जुन बेला खडा भएको छ, जस बेला चाहिँ बाहिर बसेर ज्यादा गर्न सकिन्छ कुनै विषयमा, कुनै एउटा सत्य तथ्यको कुराका लागि बाहिर बसेर सिकेर अनि गर्न सकिन्छ। त्यसैले यी केस स्पेसिफिक इस्युहरू हुन्, तर आफ्नो जुन देशलाई चाहिने एउटा ज्ञान विज्ञानको जुन एउटा बेस हो, एउटा त्यसको लागि चाहिने जुन रिसोर्सेसहरू हो, त्यो आफ्नै देशमा सम्हाल गरेर राख्न सक्नुपर्छ। र म के पनि भन्छु भने हामी वास्तवमा रहरले गएर गएको होइन। हामी जति पनि बाहिर बसेका जुन एनआरएनए साथीहरू हुनुहुन्छ, देशलाई अत्यन्त माया गर्ने मान्छेहरू छन्। तर विडम्बना के छ भन्दाखेरि कति मान्छेहरूका लागि हामी नै थ्रेट भइरहेछौँ। त्यो अमेरिकामा बसेर, स्विडेनमा बसेर, नर्वेमा बसेर अलि जाने छ, त्यो आयो भने त फेरि हामीले यसरी गइरहेको के होला भनेर चाहिँ हामीलाई चाहिँ एनआरएनए भनेको यो कुनै कुरा होइन, यिनीहरू चाहिँ थ्रेट हो भनेर मुखले चाहिँ बहुत मिठो मिठो कुरा गर्ने। उता जाँदाखेरि चाहिँ तपाईँ त नेपाली नै हो नि, तपाईँ त आफ्नै मान्छे हो नि, त भइहाल्छ नि भने यहाँ आएर चाहिँ होइन, त्यही त विदेश त्यस्तो खालको कुराहरू छन् होइन सर। त्यसैले यहाँ पनि एक समझदारी र म्याच्युरिटी, जस्तो इन्डियामा तपाईँको एनआरआई नन रेसिडेन्ट्स इन्डियनहरूले देश बनाउन कत्रो मद्दत गरे। सानो इन्टरनेसनल इस्यु आयो भने यस्तो युनिफाइड भएर उनीहरूले चाहिँ संसारलाई हल्लाइदिन्छन् अहिले। त्यस्तै यो बाहिर जाने नेपालीहरू पनि जुनसुकै कारणले गए पनि एक प्रकारको रिसोर्सहरू हुन्। यिनीहरूलाई माया गर्नुपर्छ, यिनीहरूले देशलाई बेसरी माया गरे हुन्छन्। हामीले यहीँ जन्मेर हुर्केर तपाईँ देखिराख्नु भएको छ, म 26 वर्ष नर्वे बस्दा पनि मेरो भाषा त नेपाली नै बोलिरहेको छु म।
आमालाई देख्ने बित्तिकै के आनन्द आउँछ। माया गरिरहेछौँ, आइरहेको छौँ, चाहे पोलिटिसियनले जे बनोस्, चाहे विशाललाई जतिसुकै गाह्रो परोस्, जेसुकै होस्। तर हाम्रा बच्चाहरू जुन नर्वेमा अथवा अमेरिकामा अथवा स्विडेनमा अथवा क्यानाडामा हुर्किँदैछन् नि, उनीहरूले चाहिँ अलिकति त्यो परपर गरेको जस्तो अथवा वास्ता नगरेको जस्तो, माया नदिएको जस्तो बुझ्यो भने हाम्रो जस्तो आफ्नै देश हो भनेर उनीहरू मरिमेट्दैनन्। तर उनीहरूलाई आउँदाखेरि पनि त त मेरै नाति होस्, तेरो बाबुलाई हामीले यसरी हुर्काएको भनेर उसलाई चाहिँ सुरुदेखि नै माया दिने खालको परिवेश बनायो भने तिनीहरू झन् हामीभन्दा ज्यादा प्रखर भएर देशलाई सहायता गर्छन्। त्यसैले यी सब कुराहरू सबैलाई केलाएर हेर्नुपर्छ र रोक्ने छेक्ने भन्दा पनि कुन स्थिति छ त्यसलाई कसरी मिलाउने हो त्यतातिर चाहिँ ज्यादा ध्यान दिनुपर्छ जस्तो लाग्छ। आऊ बाबु काखमा बस्छ भनेर प्रत्येकले भन्नु पर्यो। काखमा बस्ने वातावरण भयो भने प्रत्येक नेपालीले माया गर्छ र विदेशमा नगएर स्वदेशमै काम गर्ने वातावरण सिर्जना पनि गर्नु पर्यो। अब एउटा सरले जस्तो वातावरणको जुन कुराकानी गर्दाखेरि नि, अब यो हाम्रो एउटा मानव रूपी वातावरण भयो र हामीले अमेरिकामा कुनै बम पड्कायो भने त्यसको असर हामीले यहाँ पाउने, त्यसको सजाय भनौँ हामीले यहाँ एउटा अशोकको रुख रोप्यौँ भने वातावरणको त्यो फाइदा अमेरिकाले पाउने भनेपछि त्यसले बम पड्काएको बापतको कर तिर्नुपर्ने हो कि होइन, हामीले त्यो अशोक रुपियाँ बापतको कर पाउनु पर्ने हो कि होइन? अब यहाँनिर कुरा के छ भन्दाखेरि पहिला परिस्थिति सिर्जनै कसरी भयो त्यतातिर ध्यान दिनुपर्छ। जब जब मान्छेमा त्यो प्रकारको कर्मको कौशलता हुँदैन, ज्ञान विज्ञान हुँदैन, अलिक पछि परे हुन्छन्, त्यो अलिकति चलाक, अलिकति त्यो ज्ञान विज्ञान प्रविधिको मान्छेले खेल्ने मौका पाउँछ। त्यहाँ आफ्नो इन्ट्रेस्ट बचाउनको लागि कसो गर्दाखेरि के कुराहरू यसो देखाइदिएर कता फाइदा हुन्छ भन्ने कुरा धेरै ठिक जाने हुन्छ। पश्चिम मुलुकले खास गरी गरेको कुरा पनि त्यो धेरै सो इस्युहरूमा। त्यसैले कुरा त के हो भन्दाखेरि त्यो रुख रोप्नु भनेको अमेरिकाकोलाई फाइदा पुर्याउनु होइन कि त्यो रुख त मेरो धरोहर हो। त्यो रुख त्यहाँ भएन भने मलाई नै उराठ लागेर जान्छ। मैले नै हावा पाउँदिनँ, मैले नै पानी पाउँदिनँ, मैले नै भोग्नुपर्छ भन्ने हिसाबले रुखपात आफ्नो प्रकृति संरक्षण चाहिँ आफ्नै लागि हो भनेर गर्नुपर्छ, अर्काको लागि होइन। एक अर्को कुरो, यो संसार मलाई लाग्छ हेर्दाखेरि एकदम सृजनात्मक प्रक्रियामा जाने कुरा रहेछ। आफूले सृजनात्मक बनेर आफ्नो सृजनशीलता कहाँनिर उजागर हुन्छ र कसरी आफू पनि सक्षम हुन्छ, तिमीहरूसँग त्यो छ मसँग यो छ भनेर आफू पनि आफूलाई समृद्ध बनाउँदै जानुपर्छ। र जहाँसम्म यी एपिसोडिक इभेन्टहरू भए, यो चाहिँ काहीँ बम पड्किने, काहीँ के गर्ने, काहीँ चाहिँ कस्तो खालको नेगोसिएसनका कुराहरूमा पनि हामीलाई त्यो प्रक्रिया बुझ्ने, त्यसको पछाडिको रुट कारण के हो र हेर यो तिमीहरूकै कारणले भइरहेछ। मान्छेहरू गरिब छन्। खास यदि संसार जोडिएको छ, वातावरण जोडिएको छ, वातावरणको चाहिँ बाउन्डरी छैन भने हामी पनि उठ्नु पर्यो, आफ्नै हिसाबले हामी पनि उठ्नु पर्यो। त्यसैले त्यो हामी उठ्ने उसमा चाहिँ तिमीहरू हेर, मद्दत गर, तर हामी आफै भएर बाँच्न चाहन्छौँ। तिमीहरूको बेस्ट प्र्याक्टिसहरू देऊ न। जस्तो यी देशहरूले तपाईँलाई त म देखिरहेको थिएँ, हिजो पनि दुईजना दाउरा बोक्ने बहिनीहरूले चाहिँ मोबाइल बोकेको थियो। मोबाइल त तिनीहरूको हातमा आयो, बिचराहरू दाउरा बोकिरहेछन्, ऊ गरिरहेका छन्। त्यो मोबाइल बनाउने टेक्नोलोजी त तपाईँलाई दिँदैन नि कसैले पनि। मोबाइल पो दिन्छ त पैसा दिएपछि, र त्यसको दास बनाउँछ जिन्दगीभरिका लागि। त्यसैले आफू कुन हिसाबले अगाडि सृजनशीलता हुनुपर्छ र सृजनात्मक किसिमले जानुपर्छ भन्ने चाहिँ गौण कुरा हो। गएपछि आकाशतिर फर्किँदाखेरि त्यो त आउनुपर्ने हो। यत्रा ताराहरू छन् संसारमा, यत्रा आकाशगङ्गाहरू छन्, लगभग 400 खरब जति आकाशगङ्गाहरूमा कति ताराहरू छन्, सब आफ्नो हिसाबले चलिरहेछन्। यसको नियन्ता को हो? म के हुँ वास्तवमा? म कहाँबाट आएको हुँ? म कता जाने हो? यस्ता प्रश्नहरू त सबै जबसम्म मान्छेको शरीर छ सोच्न त सकिन्छ नि। यी सब
जसलाई हायर डाइमेन्सन अफ क्रिएसन भन्छौँ हामी, हायर डाइमेन्सन अफ क्रिएसन, यो हुन अत्यन्त जरुरी छ। तर धर्म भनेको एउटा शाश्वत, एउटा जसले तपाईँको माइन्डलाई, तपाईँको मनलाई उचाइमा लिएर जान्छ, त्यो धर्म हो। कुनै प्र्याक्टिस गर्ने अथवा कसैको नाम जप्ने यी सब इन्डिभिजुअल कुराहरू, उनीहरूलाई स्वतन्त्र छ यो गर्नलाई। तर त्यसले चाहिँ जुन यो आफ्नो ठुलो स्वरूप हो, आफ्नो जुन ठुलो स्वरूपसँग रिलेसन हो, त्यसको बोध भएन भने धर्मको काम छैन। त्यस्तो धर्मले चाहिँ फाइट गराउँछ। मतलब बुझेर अगाडि बढेको मान्छे छ भने त्यो धर्मले मोक्ष पनि गराउने भयो, नत्र धर्मको नाममा ककफाइट हुन सक्ने अवस्था पनि भयो। तर त्यो चिज बुझाउने कसले? यो त आमबाबाबाटै सुरु गर्नुपर्छ। यहाँ पनि यो पनि आमबाबाबाटै सुरु गर्नुपर्छ। किन भन्दाखेरि पहिलो इन्स्टिट्युसन नै त्यही हो। आमबाबा पनि बुझ्नुपर्छ। बुझ्नको लागि सधैँभरि रिसोर्सेसहरू सबै कुराहरू छन्। अझ हाम्रो यहाँको संस्कृतिमा, हाम्रो उसमा त झन् कति कुरा छन्, झन् राम्रा कुराहरू। यो बुझ्नुपर्छ यो। र पहिला कुरा त के थाहा हुनुपर्छ भने मेरो यो जगतमा खालि यो 8-10 फिटको शरीरलाई, नेपालमा त 5 फिट भनौँ, उतातिर 8 फिट छैन, यसलाई खालि म्यानेज गर्ने होइन मेरो काम। आफूलाई चिन्ने हो, आफू वास्तविक स्वरूप पहिचान गर्ने पनि मेरो एउटा जिन्दगीको ठुलो मिसन हो भन्ने जब जानिन्छ, त्यसो गरेपछि त्यस्तो मान्छे लोभी हुँदैन। लोभको कारणले, क्रोधको कारणले, दम्भ दर्पको कारणले कति फाइट हुन्छ संसारमा। सारा यदि चाहिँ तपाईँ चाहिँ सारा कन्फ्लिक्टको कुरा गर्नु भने, पिस कन्फ्लिक्टका कुराहरू हेर्दै हेर्दै जानु भने त्यहीँ गएर अडिन्छ मान्छेका यी चित्तवृत्तिहरू। यो चित्तवृत्तिलाई शान्त गर्ने केले उनीहरूको लागि एउटा मोडल चाहिन्छ, ठुलो मोडल। त्यो आध्यात्मिकता त्यसले दिन्छ, एउटा कन्टेक्स्ट दिन्छ। म के का लागि म यसरी यो मरिलाने जिन्दगीमा चाहिँ अर्कालाई म किन मार्नु बेकारमा, त्यो केही चिज पाउनलाई, त्यो पनि उसको हो, मेरो होइन भन्ने खालको ज्ञान कसले दिन्छ? हाम्रो आध्यात्मिकताले त दिन्छ नि। त्यो भयो भने त फेरि विकासै क्रम रोकिन्छ सर। त्यो भयो भने विकास अझै राम्रो हुन्छ। किन भन्दाखेरि जब मान्छेले आफ्नो मनलाई स्थित राख्छ, त्यसको मन 50तिर भड्किँदैन, एकाग्रता आउँछ त्यस्तो मान्छेमा, र त्यो कर्मको कौशलतामा पनि त्यसले मद्दत गर्छ, र त्यस्तो विकास अर्थपूर्ण हुन्छ फेरि। त्यो बुझेर लागेकोले। हजुर, हामी आज कुराकानी गरिराखेका छौँ विशाल सिटौलाजीसँग। उहाँ करिब 25-26 वर्षदेखि नर्वेमा रहँदै आउनुभएको छ। उहाँका धेरै राम्रा कुरा छन्। म त सुनेर उहाँका कुरासित हाम्रो लोकल भाषामा बक्क परे भन्छन्, त्यस्तै बक्क पर्ने भइरहेछ। त्यही भएर मेरो आज धेरै जिज्ञासा कोटाउने मात्रै भइरहेछ। यो हामी जुन नेपालीको जुन अवस्था छ नि अहिले, चाहे आर्थिक भनौँ अथवा सामाजिक भनौँ, धार्मिक भनौँ, अब अहिले के आउन लाग्यो मुलुकमा भने मेरो अलिकति राजनीतितिरको मेरो जिज्ञासा जान लाग्छ। अब हामी संहितामा जाने अरे, धर्मनिरपेक्षतामा जाने अरे, राज्यहरू पनि अब जातीयतामा जाने अरे, यस्तो खालको कुराहरू सुन्ने आइरहेछ। अब यो अनुभूति जुन मान्छेले हामीले सोचिराखेका छौँ नि, त्यो भयो भने त मेरो जातको नाममा राज्य भयो भने त म ठुलो मान्छे भइहाल्छु, अथवा संहिता भयो भने मुलुक एकदम समृद्ध हुन्छ, जुन अहिले एउटा हामीले सपनाहरू देखिरहेका छौँ नि, यसमा कति रियालिटी छ? यो मेरो सोचाइ बुझाइ अनुसार मैले यस्तो खालको परिवेशले टुक्र्याएर, यस्तो खालको परिवेशले एउटा सिर्जना गरेको जुन बाल्कन कन्ट्रिजहरू छन्, पहिलाका युगोस्लाभियाका मुलुकहरू, बोस्निया, सर्बिया, क्रोएसिया, मोन्टेनिग्रो, मेसिडोनिया, यिनीहरूमा नि के काम गरेको थियो। त्यसको आधारमा म के भन्छु भने यो एक सामूहिक नेपालीहरूका लागि, नेपाल जस्तो सानो मुलुक, त्यो पनि ठुल्ठुला शक्तिको बिचमा भएको जुन मुलुक छ, त्यतातिर लाग्नु भनेको एउटा कलेक्टिभ सुसाइड हो, सामूहिक आत्महत्या हो। यसले यो बाहिरका पावरहरूलाई खेल्न र बाहिरका पावरलाई यस्तो मौका दिन्छ कि
हाम्रो नेपालीमा भन्ने अस्तित्वै रहँदैन। खास समस्या भनेको इस्यु भनेको के हो भने सबै जाति वर्ग सबै जात जातिका मान्छेहरूलाई एउटा अपर्च्युनिटी, एउटा सिङ्गो नेपाली भएर बाँच्नका लागि जुन अपर्च्युनिटी, उनीहरूको प्रगतिका लागि चाहिने कुराहरूको इन्तजाम हो। यो प्रश्न त सरासर गलत हो कि हामीलाई एउटा जोग्राफिकल एउटा रिजन चाहियो अथवा त्यो चाहियो भने। त्यसै पनि एउटा सानो मुलुक छ, सारा छासमिस भएर हामी बसेका छौँ। जस्तो तपाईँ नै भन्नुहोस्, म ताप्लेजुङमा जन्मेँ, अघि भनिहाल्नुभयो। 3 क्लास आएँ, त्यसपछि विराटनगर पढेँ, 3 क्लासदेखि आइएससीसम्मै पढेँ। अब म मधेसी हुँ कि पहाडे हुँ त? मेरा सबै साथीहरू त सोकल मधेसीहरू छन्, म पनि मधेसी नै हुँ। मधेसी हुँ कि म पहाडे हुँ? त्यसैले यस्तो खालको भौगोलिक दशा, यस्तो खालको के अरे विविधतामा जुन हामी रमाएर बसेका थियौँ, यसलाई बचाएर राख्नुपर्छ। एउटा कुरा, कुनै कारणवश कुनै एउटा जाति वर्ग पछाडि परेको छ भने त्यसलाई सिरियसली माथि ल्याउनुपर्छ। अघि भने नि, होइन भने त्यही टाइम बम बन्छ, त्यो पनि फड्किन्छ। वास्तवमा इस्यु भने त्यो हो कि कसरी हाम्रो नेपालको जुन एउटा पहिचान छ संसारमा, नेपाललाई मन पराउने यत्रा देशहरू छन्, नेपाललाई माया गर्ने यत्रा देशहरू छन्, नेपाली एक मिलेर बस्ने एकदमै अत्यन्त ह्युमरस मान्छेहरू, प्रफुल्ल मान्छेहरूमा चिनिन्थ्यो संसारमा, अहिले पनि चिनिन्छ।